नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ सांसद पूर्व मन्त्री पार्टीका केन्द्रीय सदस्य समग्रमा आज म उहाँसँग आगामी मङ्सिर 10 र 21 गते चुनाव हुने भनेर भनिएको छ अर्थात् संविधान कार्यान्वयनले त्यो चुनाव सम्पन्न पश्चात पूर्णता प्राप्त गर्छ यस्तो अनुमान विश्लेषण यस्तो गर्न सकिन्छ राजनीतिमा हरेक सम्भावना हुन्छ तैपनि संविधान कार्यान्वयनले पूर्णता पाउँछ भनेर विश्लेषण गर्ने विषय बन्ने नै भयो पछिल्लो समयमा नेपालको राजनीतिक आकस्मिक ढङ्गले यसरी परिवर्तन भयो मानिसले त्यस्तो ढङ्गको होला भन्ने अपेक्षा पनि गरेका थिएनन् नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र सरकारमा सामेल थियो उहाँका मन्त्रीहरू अहिले पनि सामेल हुनुहुन्छ तर माओवादी केन्द्रले नेकपा एमालेसँग वाम गठबन्धन गर्यो त्यसमा डाक्टर बाबुराम भट्टराई जो कम्युनिस्टहरूको अब भविष्य छैन भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो उहाँ पनि त्यही वाम गठबन्धनमा सामेल हुनुभयो अर्थात् नेपालमा समग्रमा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने यस्तो कल्पना त्यो 6 बुँदे सहमति पत्र पनि सार्वजनिक भयो त्यस्तो कल्पना पनि गरिएको छ यससँगै नेपाली काङ्ग्रेसले वाम गठबन्धनको घोषणासँगै बृहत् लोकतान्त्रिक गठबन्धनको त्यस्तो कल्पना गर्यो अब मानिसको एक खाले जिज्ञासा छ नेकपा माओवादी केन्द्रका मानिसहरू सांसदहरू अहिले पनि मन्त्री हुनुहुन्छ शेरबहादुर देशको प्रधानमन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसले के गर्ला चुनाव होला कि नहोला यो वाम गठबन्धन के हो र बृहत् लोकतान्त्रिक गठबन्धन सम्भव छ कि छैन यस्तो आफ्नो एङ्गलबाट मानिसहरूले विश्लेषण गरिरहेका छन् डाक्टर नारायण खड्कासँग आज म समग्रमा यही जनजिज्ञासालाई सम्बोधन गराउने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद छ म यहाँसँग प्रारम्भ कामबाट गरौँ भने वाम गठबन्धनको घोषणा भयो वाम गठबन्धनको घोषणासँगै नेपाली काङ्ग्रेसले बृहत् लोकतान्त्रिक गठबन्धन गर्ने भनेर काङ्ग्रेसले पनि त्यस्तो निर्णय गर्यो त्यो अझै त्यसले पूर्णता पूर्ण आकार पाएको छैन वाम गठबन्धनका बारेमा नेपाली काङ्ग्रेसको बुझाइ डाक्टर नारायण खड्का तपाईँको दृष्टिकोण बुझाउँ त त्यसपछि यो तमाम जिज्ञासाहरूलाई म यहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्छु कि सबैभन्दा पहिला धेरै धन्यवाद छ तपाईँको यो टेलिभिजनमा फेरि पनि कुराइने मौका पाएँ अब बाहिर हाम्रो जनजीवनमा वाम वाम भन्ने शब्द छ वास्तवमा यो वाम र कम्युनिस्टको बिचमा अलिक निकै नै ठुलै अन्तर जस्तो मैले देखेको छु वाम भन्नाले सर लेफ्ट भन्ने बुझाउँछ अङ्ग्रेजीमा अब लेफ्ट चाहिँ अब सेन्टर अफ द लेफ्ट अफ द सेन्टर अनि त्यसपछि राइट अफ द सेन्टर भन्ने हिसाबले अलिकति प्रगतिशील खालका पार्टीहरूलाई जस्तो सोसियलिस्ट समाजवादी पार्टीहरूलाई लेफ्ट भन्ने गरिन्छ तर जुन हिसाबको त्यो 6 बुँदे 7 बुँदे भनौँ मैले त्यो त्यसमा आउँछु तर त्यसमा 7 थियो पहिला त्यो 6 बुँदेमा कम्युनिस्ट भन्ने शब्द उनीहरूले प्रयोग गरेका छन् कम्युनिस्टहरूको बिचमा एकता गर्ने एकीकरण गर्ने भन्ने शब्द उनीहरूको प्रयोग छ र यो कम्युनिस्ट नैहरूको यिनीहरू कम्युनिस्ट नै पार्टीहरू हुन् कम्युनिस्ट पार्टीहरू अहिले पनि तपाईँले हेर्नुभयो भने एमालेको पार्टी अफिसमा मार्क्स र लेनिनको फोटो झुन्डै नै राखेको छ अब मार्क्स र लेनिनबाट कति गाइडेड छ त्यो हाम्रो ठाउँमा होला होइन तर के भने पढ्यो भनेदेखि त्यो फोटो पनि निकालेर लुकाउने पनि गरेका छन् उनीहरूले त्यस्तो कोही पाहुना आइहाल्यो भनेदेखि होइन भनेदेखि त्यो फोटो झुन्ड्याएर आएर मार्क्स र लेनिनलाई अहिले पनि बिक्री गरेर उनका विचारहरूलाई बिक्री गरेर जान सकिन्छ भनेर एकातिर त्यो एउटा दोहारै खालको एउटा डाइलेमा यिनीहरू फसिरहेका छन् र अहिले यिनीहरू बेसिकल्ली कमिट हुनुभन्दाखेरि अर्कोतर्फ केही वर्ष अगाडिसम्म त यहाँ माओको सपना बोकेर माओले माओको एउटा भनौँ न एउटा चाहिँ फालिसकेको विश्वबाटै एउटा चाहिँ यो काममा लाग्ने भनेर फालिसकेको एउटा चाहिँ माओको सिद्धान्तलाई बोकेर यहाँ नेपालमा पनि माओवाद ल्याउन सकिन्छ एकदलीय अधिनायकवादी ल्याउनु बाद ल्याउन सकिन्छ कम्युनिस्टको शासन ल्याउन सकिन्छ भनेर 17,000 मानिस मारेर कतिको घर चाहिँ सबै उजाड बनाएर कतिलाई चाहिँ को परिवारहरू सबै भनौँ न चाहिँ खदम पारेर हिँडेका पा कम्युनिस्ट पा माओवादी पार्टीका नेताहरू पनि अहिले पनि उनीहरूको चाहिँ धङ्गदगी अझै पनि त्यो सम्भव छ भन्ने छ सम्भव अझै छ भनेर केही फुटेर हिँडिरहेका छन् अझ पनि अलिकति उग्रवादतिर लागेर सम्भव छ भनेर तर के भने समग्रमा उनीहरू पनि त्यो चिन्तन बोकेर हिँडेको हुनाले यो मिल्दाखेरि सक्दाखेरि हुँदाखेरि सम्भव हुँदाखेरि
एक दलीय अधिनायकवादको त धन्दैबाटै नहरु मुक्त छैनन् त अहिले पनि पुरै एक दलीय समाजवाद चाहिँ लागू हुन्छ भन्ने उनीहरुलाई विश्वास छैन होला तर के भने चाहिँ दुई तिहाई बहुमत ल्याएर कमिटीका कतिपय कुराहरु जस्तो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको राष्ट्रपति माध्यमबाट चाहिँ अलिकति बढी मात्रामा प्रत्यक्ष शासन गराउने खालको एउटा प्रवृत्ति र संविधानमा धेरै खालको संशोधनहरु गराएर उनीहरुले भनेको किसान मजदुर आदिको जुन उत्पीडित भन्ने जुन कुराहरु गरिरहेछन् र कुनै रूपमा सेना र प्रहरीलाई पनि प्रभावमा पारेर एकदम सत्तामा बसिराख्ने र सत्ता चाहिँ हटाउँदै कमिटीका चाहिँ विचारहरूलाई क्रमिक रूपमा लागू गर्ने सिद्धान्तबाट यिनीहरू गाइडेड भएर यहाँ आएका हुन्। यद्यपि यिनीहरूको बिचमा पहिला 64 पनि कुरा नभएको होइन, यिनीहरूको फुलबारी बैठकमा पनि फाटाफुटा यस्ता खालको कुरा त आइरहेको थिए, तर पनि अहिले यो जुन आयो यो आउनु मैले यसलाई धेरै अस्वाभाविक त मान्दिनँ म कमिसनको दुइटा कमिसनको बिचमा, तर जुन समयमा आयो त्यो समयको हिसाबबाट हेर्दाखेरि यो समय अत्यन्त रणनीतिक हिसाबबाट आएको छ। मिल्न सक्छन् भन्ने काहीँ न काहीँ अनुमान पहिले नै विश्लेषण गर्न सकिन्थ्यो होइन, उनीहरू बिचमा कुराहरू भइरहेको थियो, तर किनभनेदेखि दुईवटा बेग्लै धार, यद्यपि कमिसन भए पनि दुईवटा बेग्लै धार, एउटा क्रान्तिको छवि, क्रान्तिको एउटा चाहिँ आवरणमा र क्रान्तिको एउटा चाहिँ भनौँ न पृष्ठभूमिमा आएको छ होइन, त्यो हिसाबबाट चाहिँ सत्ता प्राप्त गर्न सकिन्छ भन्ने त्यो सिद्धान्त बोकेर आएको, त्यो पहिचान पाएको माओवादी पार्टी छ। मैले अर्कोतर्फ कता कता यो 1990 पछि तथाकथित जब जब भन्ने अब यो अर्कै एलएसएम म धेरै जान चाहन्न को सिद्धान्त भनेर चाहिँ एउटा बाहिर आवरणमा हामी चाहिँ बहुदलीय जनवाद भन्ने यस्तो कुरा गरेर अनि क्रमिक रूपमा चाहिँ यो संसदीय अभ्यासमा भाषिँदै आएको अर्को पार्टी छ। यी दुइटाको बिचमा शैलीमा व्यवहारमा आचरणमा र चाहिँ जुन अभ्यास यो 12-15 वर्षको बिचमा भयो त्यसबाट धेरै अन्तर हुँदै गएको पार्टीको बिचमा चाहिँ 81 यो खालको चाहिँ जुन एउटा चुनावबाट अनि अन्तमा एकीकरण गर्ने भन्ने जुन कुराहरू आएको छ यो चाहिँ मलाई लाग्छ यसका आन्तरिक पनि छन् यसका बाह्य पनि छन्। आन्तरिक के छ भन्दाखेरि दुवै पक्षले खास गरी दुवै पार्टीहरूले यो दुई नम्बर प्रदेशको निर्वाचन पश्चात अब उनीहरूले जुन हेरे रिजल्ट वास्तवमा अब त्यति राम्रो छैन, खास गरी माओवादी त अलिक खसेकै छ, यद्यपि हामीसँग लागेर उसले केही चाहिँ सिटहरू त उसले गेन गर्यो प्राप्त गर्यो, तथापि एमआलएलाई के लाग्यो भनेदेखि अब मधेस समस्या खैरित छैन भन्ने हिसाबबाट चाहिँ अब यो दुईवटा पार्टी मिल्यो भनेदेखि हामी हाम्रा चाहिँ शीर्ष नेताहरू प्रधानमन्त्रीको आफ्नै पनि ठेगान त्यसले कामबाट लड्ने जित्ने भन्ने कुरा, त्यस्तै एमआलएका कतिपय तराईमा उठ्ने खालका नेताहरूको पनि भविष्य एकदम अत्यन्त अनुरोधमा थियो, तर एकातिर यो एउटा उनीहरूलाई बाध्य भयो चाहिँ ल्याउनुको लागि या एक हुनुको लागि भन्दाखेरि, अर्कोतर्फ अन्तर्राष्ट्रिय भनेको अब म धेरै कुरा यसमा राख्न चाहन्न, तथापि यो जुन डोक्रिन क्राइसिसपछि जुन एउटा दक्षिण एसियामा भारत र चिनको सम्बन्धमा अहिले अलिकति उतार चढावहरू आइरहेका छन् र त्यसपछि एसियामा उतातिर पूर्वी एसियातिर उत्तर कोरिया त्यसले उत्पन्न गरेको जुन अवस्था छ त्यो सबैको सन्दर्भलाई हेर्दाखेरि यसमा चाहिँ बाहिरी पनि कारण त्यत्तिकै महत्त्वपूर्ण छन् र कुनै बाह्य शक्तिको एउटा चाहिँ निर्देशनमा या उनीहरूको सुझावमा सल्लाहमा पनि यो कुराहरू चाहिँ यो टाइममा आएको छ, त्यस कारण चुनावलाई एउटा उनीहरूले माध्यम बनायो तालमेललाई, तर यसको पछाडि गृहकार त भइरहेको थियो होला सायद, तर जुन अहिलेको रिसेन्ट दक्षिण एसियामा भएको उतार चढाउ र पूर्व एसियामा भएको जुन खालको एउटा सङ्कट एउटा विकसित हुँदै गएको छ र अहिले यसपालि चाहिँ विज्ञहरूले भन्ने गर्छन् कि एसिया तेस्रो विश्वयुद्धको एउटा मलिलो भूमि हो र यदि तेस्रो विश्वयुद्ध भयो भने एसियामै हुन्छ भन्ने खालका पनि चाहिँ तर्कहरू आइरहेको हुनाले कथम कदाचित त्यो भयो भनेदेखि आफू चाहिँ सुरक्षित हुने हिसाबले पनि चाहिँ यी हाम्रा शक्ति राष्ट्रले खेलिरहेको सन्दर्भ पनि यसमा जोड्न सकिन्छ। त्यसैले यो यसै उनीहरूको आन्तरिक कारण दुइटा कमी घटक मात्रै मिल्नु के कुरा हो र भन्ने कुरा मात्रै छैन, यसमा उनीहरूको आन्तरिक सत्ताको चाहना त छँदै छ र एउटा कमजोर मनस्थिति कि हामी चुनाव हार्छौँ भन्ने हिसाबले पनि यिनीहरूलाई ठाउँमा ल्याएको छ, तर यसको पछाडि बाह्य कारणहरू पनि त्यतिकै मात्रामा हामी भएको कुराहरू चाहिँ ऊ चाहिँ अहिलेको जुन क्षेत्रीय र जुन एसियाको वातावरणबाट हामीले यदि हेऱ्यौँ भनेदेखि त्यो पनि एउटा प्रमुख कारण चाहिँको रूपमा हामी लिन सक्छौँ। यहाँले त्यो समय भन्नुभयो नि जुन समयमा वाम गठबन्धन भएको छ र एकीकरणको दिशा त्यहाँसम्म प्रवेश गर्ने पुग्ने भनेर भनिएको छ, यो समयलाई ख्याल गर्दा यो अलि बेटाइममा अर्थात् यो यस्तो समयमा यिनीहरू एक ठाउँमा उभिए यसले के गलत सन्देश के जान्छ भन्ने कुनै आशय पनि होइन, यसले गलत सन्देश भनेको के भनेदेखि यसमा यसका केही धेरै ठुलो चुनौतीहरू पनि छन् होइन, अब यो एक त यिनीहरूलाई बाध्य बनाइदियो, अब यिनीहरू कुरा गरिहाएको थिए होइन, मार्च अब यहाँले हेर्नु भनेदेखि माओवादीको चाहिँ
अफिसमा पनि पाँचवटा फोटो जुन ल्याएको छ जसमा पहिला मार्क्स लेल्नै छ भन्दाखेरि आखिरी फोटा पनि तालमेल छ माओवादीका पाँचवटा छन् चाहिँ कम्युनिस्ट नेताहरू एमआलए दुईवटा छन् एमआलए दुईवटा नेताबाटै माओवादीले चाहिँ सुरुवात गरेको छ पाँचवटा फोटो जुन ल्याउनलाई भन्दाखेरि तर के भनेदेखि यिनीहरूलाई यिनीहरूको शैली व्यवहार होइन माओवादीले आफूलाई बडो क्रान्तिकारी यो एमाले त्यो एउटा संसदीय चाहिँ धनझै दलदलमा फैसिएको पार्टी यो कुनै क्रान्तिकारी चरित्र छैन यसमा यसमा कमी चरित्र छैन यो यसमा यो पुँजीपति पुँजीवादतिर गइसक्यो भन्ने हिसाबले हेरिरहेको माओवादी र अहिले चाहिँ एमालेको बिचमा यो समयमा चाहिँ गठबन्धन गर्नेको पछाडि एउटा हताश मानसिकता एउटा चाहिँ कमजोर मानसिकता निर्वाचनमा पराजित हुन्छ भन्ने खास गरी प्रचण्डजीलाई त्यो त्यो डर र उहाँका केही चाहिँ कलिग्सहरूलाई डर र एक दुई जनालाई पनि ठुलो पार्टी बनिँदैन फेरि पनि हामी दोस्रो पार्टी बन्छौँ कि र तराईबाट हाम्रो चाहिँ जुन हामीले आशा गरेका थियौँ तराईमा हाम्रो चाहिँ बडो कमजोर स्थान भयो भनेदेखि हामी फेरि दोस्रोकै दोस्रो वा तेस्रोमा पुग्छौँ भन्ने त्यो खालको एउटा विश्लेषणबाट यिनीहरूलाई बाध्य बनायो मोटिभेट गऱ्यो तर त्यो मोटिभेटलाई केन्द्रमा राखेर हामीले हेऱ्यौँ भनेदेखि आन्तरिक कारणलाई अनि त्यसको यो सर्कलमा बाह्य कारणको हामीले खोज्यौँ भने चाहिँ अनि त्यो बाह्य कारणले तिमीहरूले ठिक छ तिमीहरू यही टाइममा मिल यही टाइममा तिमीहरू उपयुक्त हुन्छ यही टाइममा तिमीहरूलाई मिल्न आवश्यक पनि छ तिमीहरूको बाध्यता पनि छ भन्ने हिसाबको त्यो दुईवटा इन्टरेक्सन एक्सटर्नल र इन्टर्नल फ्याक्टरलाई हामीले उनीहरूको इन्टरप्लेबाट हामीले हेऱ्यौँ भनेदेखि त्यो खालको निष्कर्षमा हामी पुग्न सक्छौँ तर अब यसको चुनौती के छ भनेदेखि यदि साँच्चीकै दुई तिहाई प्राप्त गरे यिनीहरूले भने हुन त मलाई मलाई अहिले पनि विश्वास छैन यिनीहरू यिनीहरू मिल्छन् भनेर यिनीहरू त्यो चरित्रले मिल्दैनन् चरित्र पनि एउटा हुनुपर्छ अब एकजना दौरासँग कोटो बुहार मस्त ढल्किन्छन् एकापट्टिका नेताहरू होइन परिवहन टिका पनि लाएर मन्दिरतिर पुगेर पनि टिका सिकाएर कहिले म देख्छु खडक ओलीजीको म अरूको नेता पनि रातो टिका टक्क हुन त यसपालि पृथ्वी यसपालि दालजीले पनि सायद सायद हेरेको होला आज यो धर्म भनेको अफिम भनेर र माओवादीको द्वन्द्वको समयमा कतिपय मन्दिरहरूमा विस्फोट गरिएको थिए कतिपय मन्दिरहरूमा अत्यन्त तल्लो स्तरीय कार्य क्रियाकलाप गरिएका थिए हिन्दू परम्परा अनुसार क्रिया पिरबसेकाहरूलाई चाहिँ धम्क्याएर चाहिँ तिमीहरू तिम्रो घरमा आयो भनेर भनेको थियो होइन भन्दाखेरि त्यो सब गर्ने एउटा पार्टीको नेता फेरि दसैँमा टिका लगाएर सायद थिएर चाहिँ यो चाहिँ उसले क्रिया यो चाहिँ सायद थिएर उनी यो चाहिँ गठबन्धन गरेका छन् अब समस्या के छ भनेदेखि नेपालमा हामी सधैँभरि अस्थिताको भोगरीमा फस्ने भयौँ अस्थिताको भोगरी के भन्दाखेरि हेर्दाखेरि त ए हामी के काङ्ग्रेस आत्यौँ काङ्ग्रेसलाई यसबाट के चिन्ता हुनुपर्ने यो त हामी दुईवटा कम्युनिस्ट पार्टी मिलेका अनि जनतालाई के कुन यसमा चिन्ता जन खुसी हुनुपर्ने कुरा भने तापनि यसमा के छ भनेदेखि दुई तिहाई यिनीहरूले प्राप्त गरे भने र यो खालको एउटा कम्युनिस्ट टेन्डेन्सी यहाँ डेभलप भयो भनेदेखि अनि दुईवटा शक्तिहरूको बिचको प्रतिस्पर्धा गर्ने एउटा मलिलो भूमि नेपाल बन्छ र यसमा राजनीतिक ध्रुवीकरण मात्रै हुँदैन जुन खालको हाम्रो राजनीतिक दलहरू छन् जुन खालको उनीहरूको चाहिँ भौगोलिक जनाधार भएको क्षेत्रहरू छन् त्यसबाट हेर्दा के पनि देखिन्छ भनेदेखि यसलाई फर्दर तपाईँले विश्लेषण गर्नुभयो भनेदेखि अनि यो भौगोलिक पनि ध्रुवीकरण उत्तर र उत्तरमा पहाड र हिमालको एउटा खालको चाहिँ म्याप होइन एउटा चाहिँ इलेक्ट्रल म्याप या एउटा चाहिँ पोलिटिकल म्याप र दक्षिणपट्टि अर्को पोलिटिकल म्याप हुँदाखेरि अनि र हाम्रो जस्तो खुला सिमाना र हाम्रो जस्तो भू राजनीतिक रूपमा अत्यन्तै संवेदनशील भएको ठाउँमा यदि दुई त्याग प्राप्त गरेर यहाँ चाहिँ यो अहिले भइरहेको उत्तर र दक्षिणको शक्तिहरूको बिचको जुन एउटा सन्तुलन छ त्यो सन्तुलन खलबलिएर एकातिर मात्र झुकाउ गर्ने खालको माओको नीति यिनीहरूले अप्नायो भने त्यो अवस्थामा यो हामी फेरि चाहिँ सत्ता चाहिँ अब यो राजनीतिक जुन छ त्यो नै अब अहिलेको जुन हाम्रो उपलब्धिहरू छन् होइन जुन हामीले उपलब्धि हासिल गरेका छौँ त्यो पनि गुम्ने र सरकार आफै दुई तिहाई जतिसुकै ल्याए पनि त्यो सरकार आफै पनि भोलि चाहिँ फालिने डर त्यत्तिकै हुने भएको हुनाले र भोलि फेरि हामीहरू दुईवटा शक्तिको बिचमा या कुनै एउटा शक्तिले अत्यन्त मलिलो रूपमा अत्यन्त सक्रिय रूपमा खेल्ने खालका डरलाग्दा भयावह अवस्था पनि सिर्जना हुने सक्ने मैले देखिरहेको छु आगामी दिनहरूमा यदि दुई त्याग प्राप्त गरेर उनीहरूले कम्युनिस्ट विचारधारामा लिएर हिँडेर एक शक्तितिर झुक है भनेर माओको सिद्धान्त जुन कण्ठ पारेका छन् त्यो हिसाबले अगाडि बढे भने अनि र यो सन्तुलन जुन खलबलियो भनेदेखि त्यसपछि दुईवटा शक्ति राष्ट्रहरूको र खास गरेर जोसँग बढी नेपालको लिभरेज छ जुन शक्तिसँग बढी नेपाललाई प्रभाव पार्ने अस्त्रहरू छन् ती राष्ट्रहरूले नेपाललाई अत्यन्त प्ले गरेर यहाँ अनि हामीले नचाहेको कुनै शक्ति नचाहेको कुनै दल नचाहेको कुनै तत्त्व इतिहासले फालेको कुनै शक्ति पनि फेरि पुनः विराजमान गराएर अनि उसलाई मान्यता अन्तर्राष्ट्रिय मान्यता दिलाउने त्यो पनि सम्भावनाहरू छन् त्यसैले यसलाई
आधारमा हामी दुईटा पार्टी मिल्यौँ भनेर चाहिँ एउटा ताली पिटेर गरे पनि होइन एउटा भव्यताका साथ तामझामका साथ गरे पनि यसका पछाडिका दृश्यहरू बडो अप्ठ्यारा छन्। त हामी सबैले यतिखेर तपाईँको लोकप्रिय यो माध्यमबाट यी सबै कुराहरू हामीले बुझ्न आवश्यक छ। यदि वास्तवमा यो यो सबै हामी या हाम्रा चाहिँ जनताहरू चाहिँ यो यो दुई तिहाईको धन्दैमा कम्युनिस्टका उग्र नाराहरूमा भड्किएर यदि शान्तिकै त्यो खालको अवस्था आयो भने भोलि हाम्रो राष्ट्रियतामा फेरि धरापमा पर्न सक्ने पनि चुनौती त्यत्तिकै छ। नेपाल काहीँ न काहीँ अन्तर्राष्ट्रिय तागतहरूको क्रीडास्थल बन्न थालेछ भन्ने यहाँले आशा गर्नुभयो। के छ त अब यो कम्युनिस्टहरूको जुन गठबन्धन छ यो एकीकरणमै अर्थात् एउटै कम्युनिस्ट पार्टी निर्माण हुन सक्ने सम्भावना भोलिका दिनमा छ कि यो चुनावसम्मलाई मात्रै काहीँ न काहीँ मलाई चाहिँ चुनावसम्म पनि अब चुनावमै पनि अनेक खालको समस्याहरू छन् उनीहरूको मिल्ने यतिकै अब मलाई मैले यतिमा बोल्दाखेरि मैले प्रचण्डजीलाई बडो दया र सहानुभूति छ भन्ने भने मैले किनभने उनको एउटा लहरीपना अनि एउटा केटाकेटीपना कहिले यता आयो कहिले उता गयो कुनै ऊ अस्थिर मानसिकता कसरी यत्रो मानिसहरू मार्नसम्म भएछ उहाँहरूलाई भन्ने मलाई लाग्छ कहिलेकाहीँ। अब त्यत्रो एउटा क्रान्तिको ब्याकग्राउन्डबाट आएको होइन र परिवर्तनलाई हाम्रो मुद्दा हो भनेको गणतन्त्र हामीले प्राप्ति गरेको भनेको पार्टी र मैले चाहिँ मलाई भन्नु त व्यक्तिगत रूपमा मैले नेपाली कङ्ग्रेसमा चाहिँ एउटा सीमित मध्येमा म एकजना थिएँ जसले चाहिँ माओवादीसँग सहकारीको आवश्यक छ केही वर्षसम्म भनेर हिँडेको म व्यक्तिलाई त अझ पनि एउटा झड्का त लागेकै छ। तर यो यो चरित्रले मिल्दैन मैले पनि नि दोस्रो कोटेपी लगाएर आफूलाई राष्ट्रवादी पहाड राष्ट्रवादी भनेर देखाउने एउटा अर्को भन्दा हामी अन्तर्राष्ट्रिय साम्यवादमा विश्वास गर्छौँ भनेर टाई सुटमा कसिने अर्को होइन अनि हाउभाव कटाक्ष व्यवहार चरित्र सोच अनि अहिलेको जीवनशैली यी सबैमा फरक भएका व्यक्तिहरू आएर एउटा सिस्टमभित्र छिरेर आफूलाई ग्यालभनाइज गरेर एउटा बेग्लै वस्तु निक्लिने भन्ने कुरा त्यो हुन सक्दैन। त्यसैले यो कहीँ न कहीँ चरित्रको हिसाबबाट कहीँ काहीँ सिद्धान्तको हिसाबबाट कहीँ काहीँ पृष्ठभूमिको हिसाबबाट कहीँ काहीँ बाह्य असरको तर्फबाट पनि यो लामो जाने एउटा त छैन। तर यसले एउटा के भन्छ एउटा सन्तवास कि अब यो खालको घटनाहरू घट्यो घट्यो भनेदेखि भोलि अहिले नै निर्वाचन के होला भन्ने एउटा आशंका त उत्पन्न भइरहेछ भन्दाखेरि यो एउटा मलाई लाग्छ धेरै ठुलो प्रश्नवाचक चिन्ह नेपालको राजनीतिक ल्यान्डस्केपमा मानचित्रमा अहिले यिनीहरूले खडा गर्ने। त्यस कारण यो लामो जान्छ भन्ने त छैन किन पनि छैन भनेदेखि आज पनि आफ्नो महिना अगाडि कहिलेको पनि राप्रपाहरू मिलेका थिए नि त्यही तामझामका साथ ए चाहिँ पत्रकारको झगी झगाऊ फोटो खिच्नेहरू होइन अनि कार्यकर्ताहरू वा राम्रो सन्देश आयो भने ताली पिटेका छन् पिटेका छन् आखिर के भयो पाँच छ आठ नौ महिनापछि त फेरि फुटे फुट्न पनि यसरी फुटे जुट्नेभन्दा बढी फुट्दाखेरि बढी चाहिँ विभाजन हुन्छ क्या टुक्रा टुक्दाखेरि फुट जुट्दाखेरि त क्वाइटली बन्छ फुट्दाखेरि त त्यो ब्रेक नै हुनुपर्छ। त्यस कारण अब अहिले हामीले देखिहाल्यौँ उनीहरूको बिचको तिक्तता हुँदाखेरि किन त्यहाँ भयो भन्दाखेरि त्यो राप्रपा बेग्लै धातुको पार्टी थियो भन्ने कुरा या बेग्लै सिद्धान्त थियो भन्ने कुरा त बेग्लै सिद्धान्त थियो तर त्यो राप्रपाका नेताहरू र माओवादी र एमालेका नेताहरू या काङ्ग्रेसकै नेताहरू पनि हाम्रो पृष्ठभूमि एउटै छ मध्यमवर्गीय पृष्ठभूमि पहाडी या चाहिँ एउटा गाउँको बेसबाट आएका यहाँ केही लेखापट्टि गरेर केही टाढा बाढा भएका हामी हाम्रो चाहना पद मान मर्यादा पैसा सत्ता तुरुन्तै हामीलाई पार्टीभन्दा पनि पहिला आफ्नो आफूलाई केन्द्रमा राखेर हामी हिँड्छौँ। त्यस कारण त्यो चरित्र त अहिले यो एमालेमा त त्यो चरित्र उसले बोकिसक्यो किनकि अब 48 सालदेखि लगातार यो चाहिँ लोकतान्त्रिक राजमार्गमा हामीसँग हिँडिरहेको छ भन्दाखेरि अहिले माओवादी पनि क्रमिक रूपमा तपाईँले देख्नुभयोदेखि जुन खालको उनीहरूको अहिले आलिसन्ता जीवनशैली छ त्यस कारण चरित्र चाहिँ भनौँ न एउटा चाहिँ मध्यमवर्गीय तर पद मान मर्यादामा लिप्तता हुने खालको चरित्र हाम्रो भएको हुनाले त्यहाँ पनि किसिमले गएर अन्तत गएर त्यहाँ पनि टसल हुन्छ र त्यहाँ पनि कन्फ्लिक्ट हुन्छ र अनि त्यहाँ मिल्न सक्ने सम्भावना मैले देख्दिनँ त्यो क्षितिजमा आगे। हजुर हजुर अब दुईवटा विषय म एकैचोटि सोधेँ यहाँलाई काङ्ग्रेसले पुलपु ल्याउनुसम्म पुलपु ल्यायो विगतको इतिहास हेर्दा कम्युनिस्टहरूसँग यसरी सहकारी तालमेल गरेर जानु नहुने काङ्ग्रेसलाई किन पहिले नै त्यो आभास भएन नम्बर एक। नम्बर दुई कतिपय मानिस के भन्दैछन् भने भेडा भेडासँग बाख्रा बाख्रासँग कम्युनिस्ट कम्युनिस्ट मिले गैर कम्युनिस्ट अर्कोतिर यो ठिकै पनि भयो भन्ने दृष्टिकोण पनि राख्छन्। काङ्ग्रेसमा चाहिँ किन यस्तो भएको थियो किन काङ्ग्रेसमा यो आभास हुन कम्युनिस्टहरूसँग मिल्दा हामीलाई धोका हुन्छ भन्ने त्यत्रा काङ्ग्रेसका कार्यकर्ता मारिएका यत्रो व्यापक जनधनको क्षति भएको त्यत्रो पहिलेदेखि नै काहीँ न काहीँ धोका हुँदै आएको स्थिति किन काङ्ग्रेसको नेतृत्वले बुझ्न सकेन पहिले अनि अहिले चाहिँ
बुझेको स्थितिको केही कमी कमजोरी भएकै हो नभएको होइन तर के पनि अब यो एउटा चाहिँ जङ्गलमा बसेर तथाकथित जनयुद्ध गर्छु भनेर अब यहाँ विध्वंस मचाइ राखेको पार्टीलाई शान्तिको राजमार्गमा बुद्धको भाषाहरू उसको जनजीवनमा राखिदिएर लोकतन्त्रको भाषा सिकाएर त्यो मार्गमा हिँडाउने खालको एउटा अभ्यास गर्दाखेरि यो चाहिँ शान्ति हुन्छ लोकतन्त्र दिगो हुन्छ परिवर्तनका मुद्दाहरू संस्थागत हुन्छन् भन्ने त्यो मान्यताबाट हाम्रै नेतृत्वमा हामीले लिड गराएर उसलाई त्यो उसमा हिँडायौँ किनकि बिचमा खास गरी जुन मुद्दाहरू नेपालको अहिले हाम्रो चाहिँ राजनीतिक परिदृश्यमा हामीले ल्यायौँ ती मुद्दाहरूको एउटा चाहिँ पात्र त माओवादी थियो अर्को पात्र हामी थियौँ भन्दाखेरि हामी दुईवटा पार्टीको केही समयसम्म मिल्नुपर्छ नभएदेखि फेरि विद्रोह हुन्छ कि माओवादीभित्र फेरि जङ्गलमा पनि जान्छ कि त्यस कारण यसलाई केही वर्ष हामीले त्यो लोकतन्त्रको चाहिँ मार्गमा हिँडाएर उसलाई ट्रेन बनाएर छोड्नुपर्छ भन्ने त्यो पनि एउटा बुद्धको अहिले पनि चाहिँ उसको शान्तिका सन्देशहरू यसको जनजीवनमा आइसकेका छैनन् त्यसलाई अझ राम्रोसँग उसलाई चाहिँ हरेक बोलीमा चाहिँ शान्तिका सन्देशहरू बोल्ने खालको भाषण गर्न सकोस् भन्ने हिसाबले पनि हामीले उसलाई सँगै लिएर हिँड्नुपर्ने थियो विद्रोह नगरोस् भन्ने थियो परिवर्तनका मुद्दामा हामी साझा मुद्दामा हामी विचारधारा हाम्रो मिल्ने थियो त्यस कारण हामीले हिँडायौँ हिँड्दाखेरि केही समय हिँडाउन सकिन्छ भनेर त्यहाँनिर हामीलाई विश्वासघात भएको छ कुठाराघात भएको छ बेउनानी भएको छ बिठले भएको छ त्यो आफ्नो ठाउँमा छ राजनीतिमा कहिले यस्तो त हुन्छ नै तर हाम्रो पनि के भनेदेखि यो जुन उहाँले भन्नुभयो एउटा राम्रो प्रश्न गरिदिनु भयो आभास वास्तवमा यो बिचमा मैले अस्ति हाम्रो कार्य सम्पादन समितिको बैठकमा मैले भने चाहिँ तपाईँहरू सबै प्रधानमन्त्री सरकारमा हुनुहुन्थ्यो माओवादीको प्रचण्डको नेतृत्वमा पनि हामीहरू गयौँ त्यहाँ प्रचण्डजीको के थियो सोच उनका मन्त्रीले कसरी हेर्थे के व्यवहार गर्थे कस्तो खालको कुराहरू हुन्थ्यो त्यहाँ कस्तो एजेन्डाहरू आउँथ्यो अनि पछि फेरि शेरबहादुरजीको नेतृत्वमा फेरि माओवादी पनि छन् यो दुई तिन महिनामा हामीले के सिक्यौँ हामीले केही पनि सिकेको रहेछ उनीहरूलाई हामीले वाच गरेर उनीहरू के छ अनि कतातिर जाँदैछन् कस्तो खालको रवैया चाहिँ क्याबिनेटको मिटिङमा अप्नाउँछन् यी सबै कुराहरूलाई हामीले वाच गरेर इन्फर्मेसन लिएपछि अनि हामीलाई सजिलो हुन्थ्यो हामीले बडा इजी रूपमा लियौँ उनीहरूलाई हामीले विश्वास गऱ्यौँ बढी र सजिलैसँग जान सकिन्छ सरकारमा उनीहरू छन् भनेर हामीले भन्यौँ अब यो सरकारमा छन् र सरकारमा यो निर्वाचन सम्पूर्ण नभएसम्म चाहिँ यो बेमानी हुँदैन यो धोकेबाज चरित्र प्रदर्शन गर्दैनन् माओवादी भनेर हामीले विश्वास गरेर हिँड्यौँ तर भइदियो के भनेदेखि बिचमा हिँड्न हामीलाई आपत्ति छैन उनीहरू जाउँ त्यो उनीहरूको आफ्नो खालको चाहिँ राजनीति हो यसमा हाम्रो केही पनि भन्ने छैन तर सरकारमा बसिराख्ने अनि त्यहाँबाट चाहिँ अर्को पार्टी होइन विपक्षी यो सरकारको प्रतिपक्ष संसदीय अभ्यासमा सरकार बहुमतको सरकारमा बस्ने अल्पमतको प्रतिपक्षै बस्ने अल्पमत भएकोले सरकारका काम कारवाहीको टिका टिप्पणी गर्ने आलोचना गर्ने या त अझ भन्नु पर्दाखेरि नकारात्मक टिप्पणी गर्ने सर्दाखेरि हटाउनै खोज्ने पऱ्यो भने संसद नै चाहिँ अवरोध गर्ने पऱ्यो भनेदेखि सडकमा बाहिर आउने त्यो खालको चाहिँ हाम्रो दलीय चरित्र भएको व्यवस्थामा अनि जो सरकारमा चाहिँ तालमेल गरेर बसेको छ अनि त्यो दलको एउटा चाहिँ सहकार्य गरेको एउटा पार्टी चाहिँ अनि प्रतिपक्ष त्यो चरित्रको प्रतिपक्षसँग गएर मिल्ने अनि सरकार नछोड्ने यो दुवै चरित्र मात्र होइन यो अत्यन्त अनैतिक यस कारण कि यो सहमतिको सरकार होइन हामीले सबै मिलिजुली गरेर बनाएको सरकार होइन एउटा जान्छ हामी बसिरहन्छौँ भन्ने पनि होइन भोट भएको बगैँदा संसदमा निर्वाचन भएर हाम्रो उम्मेदवार शेरबहादुर देवालजीको विपक्षमा भोट हालेको एमाले पार्टी र अनि प्रस्तावक पृष्ठ दाहालजी समर्थक भएको पार्टी त्यहाँ त्यो चाहिँ त्यसरी निर्माण भएको यो सरकारमा अनि प्रतिपक्षसँग गएर हामी पुरा बगैँदा एउटा चुनावी तालमेल गर्दाखेरि पनि फरक पर्दैन थियो होला हामीले पनि गऱ्यौँ होला होइन गठबन्धन तर पुरा यही गर्नु गर्छौँ भने पुरा गठबन्धन पुरा तामझामका साथ मानिलिउँ यो सरकार चाहिँ केही पनि होइन हामीले छोडिसक्यो भन्ने खालको जुन सन्देश गरेर यिनीहरू गए यो चाहिँ बेमानी त हुँदैन तर महाअनैतिक त्यस कारण गर्नु के पर्थ्यो भनेदेखि एउटा राम्रो चरित्र व्यवहार चाहिँ यहाँ नेपालमा स्थापना गर्नलाई एउटा परिपाटी निर्माण गर्नको लागि पृष्ठ दाहालजीले आफ्नो मन्त्रीलाई फिर्ता बोलाएर अनि त्यसपछि लौ हामी त जाँदैछौँ हाम्रो अब मिलेने कुरा यहाँसम्म हामीले यात्रा गऱ्यौँ अब हाम्रो यात्रा परिवर्तन भयो यात्राको कोर्स भनेर भन्दाखेरि त्यो चाहिँ स्वाभाविक हुन्थ्यो त्यो एउटा चाहिँ नैतिकताभित्र पनि त्यसलाई राख्न सकिन्थ्यो तर मन्त्री चाहिँ बसिराख्ने अनि प्रतिपक्ष जसले विपक्षलाई भोट हाल्यो त्योसँग गएर गला मिलाउने भन्दाखेरि यो सरकारको स्वरूप के हो यो सरकार चरित्र के हो यो संसदीय हो कि या चाहिँ निर्दलीय हो कि अनि सहमति हो कि भन्दाखेरि यो खालको एउटा चाहिँ
बडो भोलिका दिनहरुमा पनि एउटा विकृति निम्त्याउने खालको संस्कार र संस्कृति चाहिँ माओवादीले भित्र्याएको छ. फेरि के भन्छ भन्दाखेरि होइन हामी त सरकार छोड्दैनौँ, यही सरकारले निर्वाचन गराउने हो भन्दैछ. अब किन छोड्दैनौँ भने चाहिँ फेरि कस्तो खालको द्वैत म यहाँको यो लोकप्रिय माध्यमबाट आदरणीय जो दर्शक मित्रहरू हुन्छ म बिना यो कुनै आग्रह पूर्वाग्रह या कुनै गाली गरेको छैन, एउटा तथ्य म यहाँलाई पेस गर्न चाहन्छु कि बाहिर अहिले भन्दाखेरि हामीले सरकार छोड्न चाहेकै थिएनौँ, अहिले यही सरकारबाट निर्वाचन हुनुपर्छ र आज त झन् के आयो समाचार भन्दाखेरि खबरदार है सरकार तलमाथि गरौँला चाहिँ भन्ने पनि कुरा आइरहेछ. अब यिनीहरूले प्रयास के गरे भन्दा मलाई लाग्छ यो आश्विन 13 गते यिनीहरूले घोषणा गरे होइन 8-9 गतेसम्म 10-11-12 गतेसम्म पनि यिनीहरूले के गरिरहेको थिए भनेदेखि 6 बुँदा अहिले 7 बुँदा थियो त्यहाँ 7 बुँदा अहिले मसौदा तयार पारिसकेको सहमतिपत्र अहिले होइन त्यसमा उहाँहरूले सङ्घीय समाजवादी पार्टी र अनि हाम्रो कमल थापाजीका पार्टीहरूका नेताहरूसँग कुराकानी गरेर अनि चाहिँ हो गृहमन्त्री गृह दिने उप प्रधानमन्त्री त भइहाले होइन पराष्ट्र दिने उप प्रधानमन्त्री र यो तालमेल गरेर चाहिँ करिब करिब मलाई लाग्छ कमल थापाजीभन्दा पनि सङ्घीय समाजवादीका नेताहरूसँग मोटामोटी सरकारमा पनि ल्याउने र यो गठबन्धनको एउटा पात्र बनाउने पनि खालको पनि सहमति मोटामोटी सहमति भएपछि साधु उहाँमा अहिले वर्तमान सरकारलाई हटाएर चुनावी सरकार गठन गर्ने निर्णय गरिएको गर्दछौँ भन्ने पनि थियो. पछि हटाएर जब सङ्घीय समाजवादी पार्टीले मानेन उसले चाहिँ होइन अहिले हामी जाँदैनौँ भनेर भन्यो त्यसपछि उनीहरू 6 बुँदामा सीमित भयो. अब एक्सर्साइज गर्ने सरकार हटाउने होइन प्रयास गर्ने सबै पार्टीले ल्याएर मन्त्रालय पनि बाँडफाँड गर्ने अनि बाह्य चरित्र के भनेदेखि होइन हामीले त यही सरकारबाट निर्वाचन गर्न खोजेका छौँ भनेर योभन्दा सबै झुट नेपाली जनतालाई सधैँभरि भेडा बाख्रा नेपाली जनता सोझा लाठा अनि नेपाली जनतालाई जसरी पनि जे खालको नारा दिएर नै हुन्छ भन्ने खालको यो सोच अहिले पनि यी कम्युनिस्ट पार्टीहरूमा हावी रहेछ भने देखिन्छ. त्यसैले यो चाहिँ एक त मिल्दैन. अहिले पनि म भन्न चाहन्छु कि निर्वाचनको हामी निर्वाचन होस् भन्ने चाहन्छौँ. निर्वाचनमा काहीँ तलमाथि हुँदैन, तोकेकै मितिमा निर्वाचन हुन्छ यो सरकारले गराउँछ. तर त्योभन्दा भन्दै यो सरकार पनि हो, यो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा वैधानिक निर्वाचित सरकार हो यो. र निर्वाचन आयोगलाई पनि म के भन्न चाहन्छु भनेदेखि सरकार नभए निर्वाचन हुँदैन. निर्वाचन त दोस्रो कुरा हो, पहिला सरकार स्थायी हुनु पऱ्यो. भोलि के गरेर सरकार हट्यो भनेदेखि कुन सरकारले गर्छ निर्वाचन अनि के हो त्यो आचार संहिता भनेको. त्यस कारण सरकार भनेको पहिलो कुरा हो. सरकारमा फेरबदल मन्त्रीको यताउति हुनु भन्ने कुरा सरकारलाई दिगो स्थायी बनाएर निर्वाचन सम्पन्न गर्ने कुरा हो. यो निर्वाचनमा कुनै तलमाथि पार्ने कुरा भन्दा पनि निर्वाचनलाई तोकेकै मितिमा गर्नको लागि पनि बलियो सरकार चाहिन्छ, स्थायी सरकार चाहिन्छ. भने भोलि चाहिँ सरकार अस्थिर भयो, सरकारले कामै गर्न सकेन, शान्ति सुरक्षा दिन सकेन भन्दाखेरि अनि त्यो अवस्थामा के चाहिँ यो निर्वाचन तोकेकै मितिमा हुनसक्छ, के त्यो आचार संहिता लागू हुन्छ कायम हुन्छ. त्यस कारण यो सरकारसँग जोडिएको विषयलाई आचार संहितासँग जोडेर हेर्न मिल्दैन. किनकि सरकार गठन भनेको कुनै पनि चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको लागि एउटा दिगो थायी सरकार एउटा कानुनी वैधानिक सरकार चाहिँ आवश्यक हुन्छ र त्यो निर्वाचन र त्यसको आचार संहितासँग प्रत्यक्ष रूपमा यो जोडिँदैन यो विषय. त्यसैले यो जनतालाई यो ढाँटेर हामीले त यही सरकारबाट चाहेका छौँ, हामीले हट्न खोजेका छैनौँ भनेर भन्ने एकातिर, अर्कोतिर 7 महिना चाहिँ अन्तिममा काटेर जब चाहिँ पुगेन बहुमत पुगेन कोरम पुगेन दुई त्यहाँ के अरे एक चाहिँ बहुमत पुगेन चाहिँ यो सरकारलाई फाल्नको लागि संसदमा अनि त्यतिखेर चाहिँ फेरि 7 महिनाको काटेर हामीले त यो भन्न खोजेको होइन भन्ने यो कहाँको लाजमा कतिसम्म साँचो सूचना होइन त्यो कति साँचो. इभन मलाई हाम्रो एकजना साथीले भन्नुभयो जो प्रचण्डजीसँग कुरा गरेको रहेछ हो हामीले 7 महिना गरेको तर चाहिँ तर चाहिँ प्राविधिक उहाँले भन्नुभयो चाहिँ प्राविधिक कारणबाट यो हामीले पछि हटाइदिउँ भनेर भन्नुभएको थियो. एकदम पुरै यो त बाहिरै आएको थियो. अब म यहाँको ध्यान हजुर अब माओवादी केन्द्रका मन्त्रीजीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ नेकपा संयुक्तको पनि एकजना विष्णुबहादुर आनन्दरजीको पनि हुनुहुन्छ. अब उहाँहरूले पनि सम्भवतः त्यो वाम गठबन्धनमै जाने निर्णय गरेको कुरा विष्णुबहादुर आनन्दरजीको कुनै नेताले मलाई सुनाउँदै हुनुहुन्थ्यो. अब यी मन्त्रीहरूका बारेमा एज अ प्रधानमन्त्रीको एउटा आफ्नो छँदैछ कुरा तर नेपाली काङ्ग्रेसको चाहिँ दृष्टिकोण के छ त के गर्नुहुन्छ त बताउनुहोस् त. मलाई लाग्छ अब यो यसै पनि मिल्दैन किनकि अब गृहमन्त्री जो मन्त्री हुनुहुन्छ होइन अब निर्वाचनमा उहाँले आफ्नो तरिकाले जानुहोला, सरकारको एउटा आफ्नो दायित्व हुन्छ ड्युटी हुन्छ, उहाँहरू बढी मात्रामा चाहिँ एउटा अलिअलि पार्टीको दिशामा जानुहोला. सरकार चाहन्छ शान्तिपूर्ण तरिकाले धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न होस्, त्यस कारण त्यो कतिपय निर्णय गर्नुपर्ने हुन्छ त्यो निर्णय नै हुन सक्दैन, त्यो नै स्टेलमेट हुन्छ. त्यस कारण
यो मलाई छ प्रधानमन्त्रीलाई सल्लाह उहाँले भन्नुभएको छ मसँग सल्लाह गरेपछि हामी तपाईँले हामी फिर्ता गरिदिन्छौँ भनेर भन्नुभएको छ त्यो त्यो एउटा जुन प्रक्रिया पुरा गरेर मलाई लाग्छ उहाँले यी मन्त्रीहरूलाई चाहिँ भनौँ न उहाँले उहाँले चाहिँ भन्नुहुन्छ कि तपाईँहरू आउनुहोस् फर्केर सँगै जाउँ कि तपाईँहरू छोड्नुहोस् यो दुइटादेखि बाहेक तपाईँहरू प्रधानमन्त्रीले त्यो भन्नुहुन्छ त्यो भन्नै पर्छ उहाँले कि तपाईँहरू होइन यो अहिले गठबन्धन हामीले चाहिँ अलिकति अलिक हतारमा गरेछौँ हामी सँगै जाँदैछौँ भनेर चाहिँ त्यो तालमेल कुरा गरेर तपाईँ आउनुहोस् पुरानो यसमा स्ट्राटेजीको एन्टेमा होइन भनेदेखि तपाईँहरू आफ्नो तरिकाले राजीनामा दिएर जाँदा राम्रो हुन्छ भनेर उहाँले भन्नु यसैमा प्रति प्रश्न है कथम हजुर राजीनामा दिनु भएन भने के गर्ने किनभने उहाँहरूको अहिलेसम्म कुरा हेर्दा राजीनामा नदिने नछोड्ने खबरदार यो आचार संहिता लागू हुने बेलामा यदि मन्त्री फाल्ने नयाँ मन्त्री ल्याउने काम भयो भने यो सरकारलाई हामी बहुमत सिद्ध गर भनेर अविश्वासको प्रस्ताव ल्याउने सम्मको कुरा आयो अब बजारमा आम सञ्चारमा आइरहेको अनि त राजनीति अन्यत्र मोडिने भयो समस्यामा जाने भयो चुनाव होला कि नहोला भन्ने भयो सडकमा टसल बढ्ने भयो अब के गर्ने होइन अन्यत्र मोड्ने खालको नै राजनीति सुरुवात गरे यो गठबन्धनबाट त्यस कारण मैले भने यो नैतिकताको रूपमा पनि मिल्दै मिल्दैन तपाईँ चाहिँ अब गठबन्धनलाई छोडिदिने फेरि यो मैले भने यो कुनै एउटा दबर मिलेर बनेको सरकार पनि होइन यो त संसदबाट निर्वाचित पक्ष र प्रतिपक्ष भनेर निर्वाचित भएको सरकार हो यो त्यस कारण त्यो हिसाबले एउटा चाहिँ विपक्षी धारमा उभिएको दलसँग सहकार्य गरिरहेको र जो आफै समर्थक छ फेरि अनि चाहिँ हाम्रो चाहिँ शेरबहादुरजीको चाहिँ उम्मेदवारीको अनि त्यो गएर उहाँ गएर मिल्छ भनेदेखि त योभन्दा ठुलो एउटा विडम्बना भने कि आइरनी भने कि या एउटा विकृतिपूर्ण राजनीतिको अर्को रूप भन्ने हो कि त्यस कारण एउटा उहाँले पनि ठन्डा दिमागबाट चुनाव सम्पन्न गर्नुको लागि प्रधानमन्त्रीलाई सहज रूपमा काम गर्नुको लागि किनभने प्रधानमन्त्री पद्धति हो यो फेरि उहाँहरूले भनेर पनि हुँदैन यो प्राइम मिनिस्टर सिस्टम हो हामीले त्यही मानेर निर्वाचन गऱ्यौँ संसदमा भन्दाखेरि प्राइम मिनिस्टर सिस्टममा प्राइम मिनिस्टरको आफ्नो डिस्क्रेसनमा चल्छ तर यसको अर्थ के भनेदेखि उहाँले फेरि आफ्नो मनोमानिले गर्ने हिसाबले एकलोटी गर्ने ढङ्गबाट हुँदैन कि बहुमत फेर्ने कुरा हुन्छ बहुमत पुग्दाखेरि उहाँले आफ्नो कामको गर्नुहुन्छ तर उहाँले फेरि पनि भन्नुपर्छ प्रधानमन्त्री शेरबहादुर देवाजीले कि तपाईँहरू निर्णय गर्नुहोस् कि चाहिँ फेरि तपाईँहरू त्यो निर्णय सच्याएर फर्किनुहोस् तपाईँहरूलाई स्वागत छ हामी सँगै जाउँ होइन भनेदेखि तपाईँहरू कृपया राजीनामा गरिदिनुहोस् यो चाहिँ एउटा स्वस्थ है फेरि हाम्रो कङ्ग्रेसको लागि प्रधानमन्त्री शेरबहादुर देवाजीको लागि टिकाउनलाई पनि होइन यो स्वस्थ एउटा राजनीतिक संस्कारको विकास गरेर अगाडि बढ्नुको लागि आगामी दिनमा यदि हामी स्थायित्व शान्तिपूर्ण र एउटा स्वच्छ सफा राजनीति चाहन्छौँ र दिगो विकास चाहन्छौँ संविधानको कार्यान्वयन चाहन्छौँ भनेदेखि यो खालको एउटा स्वस्थ राजनीतिको अभ्यास पनि उहाँहरूले गर्नुपर्छ मेरो आग्रह उहाँले हटाउनु भन्ने शब्द अस्ति एउटा कुन चाहिँ मिडियामा लेखिदिएको रहेछ मैले त्यो भनेको होइन तर आवश्यक परेको अवस्थामा टसलै भयो भोलि प्रधानमन्त्रीसँग सिस्टमले कामै गर्न सक्ने भयो भनेदेखि त यो प्रधानमन्त्री पद्धति पनि हो तर पनि एउटा सबै भाषामा चाहिँ प्रधानमन्त्रीले भन्नुपर्छ कृपया गरेर प्रचण्डजी तपाईँले यो निर्णय यसरी गर्नुहोस् कि तपाईँहरू चाहिँ फेरि आउने सँगै जाउँ होइन भनेदेखि तपाईँहरूले आफ्नो मन्त्रीहरू राजीनामा गराइदिएर कमसेकम एउटा चाहिँ निर्वाचनलाई स्वच्छ निष्पक्ष तरिकाले बिना टसल बिना चाहिँ कुनै समस्या हामीलाई यो तोकेकै मितिमा निर्वाचन सम्पन्न गर्नको लागि हामीलाई त्यो वातावरण बनाइदिनु पऱ्यो कृपया भनेर उहाँले भन्नुपर्छ अनि त्यस अनुसार उहाँले अब गर्नुभयो भने राम्रो अब गर्नुभयो होइन भने यो प्रधानमन्त्री पद्धति हो भोलि प्रधानमन्त्रीलाई आफ्नो काम कारवाहीमा देशको शान्ति सुरक्षा कायम गर्नको लागि निर्वाचन तोकेकै मितिमा सम्पन्न गर्नको लागि यदि उहाँलाई अवरोध भयो बाधा भयो जानुभयो गर्न सक्नु भएन भन्दाखेरि त्यो अवस्थामा प्रधानमन्त्री पद्धति भएको हुनाले त्यसलाई पनि त्यही मानेर उहाँले निर्वाचनमा भाग लिनुभयो यो माओवादी साथीहरूले भन्दाखेरि त्यो पनि एउटा पद्धतिको एउटा चाहिँ विशेषता भएको हुनाले तत्त्व भएकोले पनि भएको हुनाले त्यसलाई पनि उहाँहरूले मान्नुपर्छ यो कहिलेसम्ममा यसको टुङ्गो लाग्ला किनभने प्रश्नको रूपमा रहिरह्यो यी कम्युनिस्ट मन्त्रीहरू कहिलेसम्म रहलान् अथवा निरन्तर रहलान् कि अनि चुनाव यो कम्युनिस्टहरूका मन्त्रीहरू रहिरहेर चुनाव हुन सक्ने अवस्था बन्ला कि नबन्ला चुनाव होला कि नहोला भन्ने पनि प्रश्न छ यसको पनि अहिले तपाईँले वक्ता भएको हुनाले यो दुइटै मैले भनिहालेँ फेरि निर्वाचन आयोगलाई फेरि म आग्रह गर्न चाहन्छु यो सरकार भनेको चाहिँ अब बिना सरकार अहिले बलियो सरकार थिएर होइन थाई सरकार नभए पनि बलियो सरकार वैधानिकता प्राप्त सरकार नभइकन निर्वाचन हुन सक्दैन त्यस कारण यसलाई मन्त्रीको फेरबदल मन्त्री भनेको त यो निर्वाचनलाई सम्पन्न गर्नको लागि चाहिँ एउटा चाहिँ शान्ति सुरक्षालाई कायम गर्नको लागि जनतालाई शान्तिको प्रतिभूति दिनको लागि भनेर केही सामान्य चेन्जहरू हुन्छन्
you after say that during the same way. No, this current, but it's a guy of a hell of a data and a camera. Well, yeah, I'll be so first time to another one. Yeah, one of the so grab the case on the road and after saying that thing, we don't find it in a pony. But the box is obviously the first time going to find it in a pony. The other thing that I want to win. The other thing that I came to Bully. If only about it, however, after it's the right pony, you say, I was like, first time going to pound. No, but it's something that's an ugly. सक्दैन भोलि उले ल्याएर यदि सरकार हट्यो भनेदेखि अनि केही ग्याप भयो भ्याक्युम भयो भनेदेखि लामो शून्यता छायो भने निर्वाचन आयोगको आचार संहिता कहाँ जान्छ म सोध्न चाहन्छु प्रमुख आयुक्तजीलाई त त्यस कारण यो खालि के भनेदेखि व्याख्या यसरी माननीय एकदम अहिले चाहिँ निर्वाचन आयोगले एकदम सर्वोपरि एकदम निर्वाचनको सबै अहिले यो अधिकारको चाहिँ सबैभन्दा ठुलो शक्तिशाली चाहिँ संस्था भनेको प्रधानमन्त्री सरकार होइन कि निर्वाचन आयोग हो भने यस्तो खालको त्यो मानसिकता बोक्नु भएन सरकारलाई हेर्ने दृष्टिकोण यो आचार संहिताको एउटा साङ्ग्रो फ्रेमभित्र राखेर सरकारलाई हेर्नु हुँदैन त्यो गलत हो अब म तपाईँको ध्यान हजुर एकातर्फ वाम गठबन्धन अब त्यसको हजुर फेरि अर्कोतर्फ बृहत् लोकतान्त्रिक गठबन्धन काङ्ग्रेसको पहलमा प्रारम्भ भएको छ तर अब कम्युनिस्टहरू 60-40 प्रतिशतले बाँडफाँड गर्ने को कहाँ भन्ने साला खाला टुङ्ग्याउन लागिसके यस्तो भनिन्छ सरी तर बृहत् लोकतान्त्रिक गठबन्धनको चाहिँ के छ त अवस्था यो पनि अलिकति अब यो लोकतान्त्रिक गठबन्धन अब लाइक माइन्डेड पार्टी हो अब यो अलिकति एकातिर एउटा कम्युनिस्ट विचारधाराको पार्टी एक ठाउँमा आएपछि अब त्यसैले केही चुनौतीहरू पनि थप्यो किनकि लोकतान्त्रिक धारमा हिँडेकाहरूलाई पनि हामी पनि के मिल्न सक्छ अब धेरै हाम्रो त एकीकरणको त सम्भावना छैन तर चुनावी तालमेल गर्दाखेरि एउटा बलियो काउन्टर गर्न सकिन्छ भन्ने एउटा एक्सर्साइजहरू पनि भइरहेछन् भइरहेछन् अब यसको यसको चाहिँ अब त्यो तालमेलको सैद्धान्तिक के हुँदो रहेछ भनेदेखि उनीहरूसँग केही सैद्धान्तिक हामी दुइटा कम्युनिस्ट पार्टी एक हौँ भन्ने उनीहरूलाई त्यो एउटा त्यो फ्रेम त छ उनीहरूको साझा फ्रेम त छ खै त्यो फ्रेमभित्र कति अटाउँछ नअटाउँछ त हामी आउँछ हामीसँग त्यो सैद्धान्तिक चाहिँ आधार छैन क्या अब हामीले सँगै समाजवादी पार्टीसँग हाम्रो एकीकरण हुन्छ है हामी एउटै नामका पार्टीमा भन्ने त आधार छैन राजासँग तपाईँको राम्रो एउटै खालको छ भन्ने पनि छैन राप्रवासँग पनि छैन उसका मुद्दाहरू पनि फरक छन् भन्दाखेरि हाम्रो चाहिँ यतिखेरको के भनेदेखि एउटा इलेक्ट्रल एलायन्स मात्रै हो चुनावी तालमेल त्यो पनि स्ट्राटेजिक रणनीति लङ टर्म होइन कि मिडियम टर्म अझ सर्ट टर्म भन्छु म त किनकि चुनावसम्मको लागि मात्रै हो त्यो चाहिँ के भने एउटा काउन्टर गर्ने फोर्सेसको हिसाबबाट कि यदि यस्तै अधिनायकवादी टाइपको चरित्र द्वितीय प्राप्त गरेर त्यो उसमा दिशामा हिँड्नलाई रोक्नुको लागि लोकतन्त्रको आधारभूत मूल्य र मान्यतामा विश्वास गर्ने संसदीय अभ्यासमा विश्वास गर्ने हामी पार्टीहरू पनि चुनावी तालमेल गर्न सकिन्छ कि भन्ने कुराबाट हामीहरू अभ्यास गरिराखेका छौँ तर के छ भनेदेखि अब हाम्रो समस्या अब उनीहरूसँग दुइटा तिनवटा मात्रै पार्टी हुँदै शान्तिलाई पार्टी पनि जोडेका छन् हामीसँग अलिकति चाहिँ पार्टीहरू थुप्रै भइदिए होइन अनि फेरि धेरै ठुलो जस्तो माओवादी एमालेको हैसियतका पार्टीहरू भएनन् देशभरिको देशभरि आफ्नो चुनावी प्रभाव जमाउने खालका पार्टी पनि भइदिएनन् त्यो भएकोले हामीलाई अब चाहिँ एलायन्सको जुन एउटा हामीले प्रभाव हामीलाई हामीले सोचेका छौँ त्यो खालको प्रभाव त हामीलाई नआउला फेरि समस्या के भइरहेको छ भनेदेखि मैले फेरि तपाईँले भनिदिनुभयो फ्राङ्क तरिकाले म वास्तवमा एकदमै जनतालाई झुक्याउनु हुँदैन भन्ने त्यो मान्यता छ मेरो मैले आफ्नो जिल्लामा भाषण गर्दा मैले भन्ने गरेछु जनताको आत्मामा ईश्वर हुन्छ ईश्वरलाई ढाँट्नु भनेको पाप हो मेरो राजनीतिक धर्म भनेर मैले भन्ने गरेको छु त्यस कारण म त्यो हिसाबले मैले बरु जनतालाई ढाँट्नु हुँदैन भन्ने मेरो आफ्नो राजनीतिक एउटा सिद्धान्त भएको हुनाले पनि के छ भने फेरि अब यसको बटम लाइन भनेको त खालि के भनेदेखि सिटको तालमेल हामीलाई यदि सिट चाहिन्छ हाम्रो यहाँ राम्रो छ त्यहाँ राम्रो छ भन्दाखेरि अब त्यो सिटको तालमेलमा चाहिँ अब अलिकति बढी नै खालको मागहरू भइरहेछन् अब जुन मागहरू चाहिँ साना पार्टीहरूले त्यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ उहाँहरूले पनि अहिलेको चाहिँ आवश्यकता हेरेर आफ्नो यथार्थ उहाँहरूको तपाईँको चाहिँ उहाँहरूले चाहिँ के अरे वास्तविक भन्दा पनि एउटा सम्भावित काल्पनिक शक्तिलाई हेरेर हाम्रो चाहिँ हामी यहाँसम्म पुग्छौँ भन्ने हिसाबले हामीले यति सिट प्राप्त गर्न सक्छौँ हामी हामीलाई यति चाहिन्छ भन्ने उहाँको छ तर उहाँले वास्तविक भनेको चाहिँ हाम्रो वास्तविक धरातल यति छ हामीले प्राप्त गरेको भोटको सङ्ख्या यति छ यो आधारमा हामीले यति पाउनुपर्छ भन्ने भन्दा पनि भोलि हामी यहाँसम्म जान सक्छौँ भन्ने हिसाबले उहाँहरूले अलिकति माग गर्नुभएको छ त्यसले गर्दाखेरि हामीलाई अब हाम्रो पनि धेरै अब ठुलै पार्टी ठुलै पाएछ भने ठुलो पार्टी हो होइन
अनि धेरै साथीहरु हुनुहुन्छ चुनावमा अब काम गरिरहनु भएको दलमा लागेर काम गर्नु भएको छ पार्टीमा लागेर काम गर्नु भएको छ जित्ने सम्भावना छ भन्दाखेरि अहिले हामीलाई पनि समस्या के छ भन्दाखेरि अब धेरै अब यो खालको मागहरू चाहिँ अलिक बढी भएको हुनाले त्यसको व्यवस्थापनमा हामीलाई समस्या परिरहेको छ अब म कार्यक्रमको अन्तिमतिर आउँदैछु किनभने यहाँसँग राम्रो मिठो कुरा भइरहेको थियो तर समयले धेरै साथ दिँदैन कि काङ्ग्रेसले अहिले पछिल्लो समयमा कता कता के महसुस गर्न थाल्यो कम्युनिस्टहरूसँगको सहकार्य गठजोड गरेर जसरी हिँडियो यो काहीँ न काहीँ राजनीतिक रूपले नेपाली काङ्ग्रेसले गल्ती गरेछ पहिले गल्ती भएछ है भन्ने त्यो महसुस काङ्ग्रेसले गर्न थालेको अवस्था हो पछिल्लो समयमा निश्चय नै हो अब समस्या के पर्ने भन्ने चाहिँ देखि अब यो समानुपातिक सिस्टमले गर्दाखेरि एउटा बहुमती सरकार बडो गाह्रो भयो थाई सरकार बडो गाह्रो भयो कुनै एउटा दलले बहुमत प्राप्त गर्न बडो गाह्रो भइदियो अनि चाहिँ मेजर प्लेयर्सहरू त यिनै हामी तिनवटा चारवटा पार्टी छौँ सरकारमा अब हामी बाहिरै बसिराख्ने हो भनेदेखि त अब यिनीहरूसँग किन गर्ने भन्ने कुरा भयो तर राजनीतिक आवश्यकता के भइदियो भनेदेखि अब उनीहरूसँग उनीमध्येको कुनै कहिले एमाले कहिले माओवादीसँग तालमेल नगरिकन सरकारै नबन्ने भयो हामी सरकारमै नजाने भयौँ त्यस कारण हामी कि त सँगै गरी प्रतिपक्षमा बस्नुपर्ने भयो कि चाहिँ यी दुईवटा पार्टीमध्येका कि एउटा जुन हुन्छ विकल्प त्यो समयको उत्तम विकल्प भन्नु पऱ्यो लाई छानेर सरकारमा जाने किन आखिर दल भनेको त सरकारै हो अल्टिमेट गोल त होइन अन्तिम लक्ष्य भनेको त सरकार प्राप्ति हो आफ्नो नीति र कार्यक्रमहरू सरकारमा पुगेर कार्यान्वयन गर्ने हो भन्दाखेरि यदि हामीले के चाहिँ हाम्रो चोइस कि चाहिँ हामी सधैँभरि प्रतिपक्षमा बस्ने त्यो पनि हुँदैन अनि सरकारमा जाने लक्ष्य हुन्छ एउटा लाग्दो टिप्पणी पऱ्यो हामीहरूले यो समानुपातिकताले गर्दाखेरि र अहिले पनि त्यो चुनौती आउँछ आगामी दिनहरूमा पनि ले गर्दाखेरि त्यसैले उनीहरूले दुई तिहाईको कुरा गरेर संविधानै जे जे हुन्छ पुरै धारा परिवर्तन गरेर आफ्नो हिसाबले जान्ने भन्ने उनीहरूले त्यो सोच बनाएको छ भन्दाखेरि अनि हामीलाई त्यो बाध्यता भयो नभएदेखि त बिपीको दूरदर्शिता यो यस्तो खालको कमिटीहरूसँग मिलेर जानु हुँदैन हुन त उहाँको टाइम फरक थियो होइन उहाँ त अब 60sको दशकमा हुनुहुन्थ्यो अब अझै पनि उहाँ चिनमा जुन बेला उहाँको भनौँ न चाहिँ अवसान भयो चाहिँ त्यो बेला त अब माओ सेतुङको मृत्यु भएर देङ सेवापिङ थिए पारामा केही चिज त गरेका थिए तथापि विश्वभरि कम्युनिस्टहरू कतिपय पूर्वी युरोपमा कम्युनिस्ट थिए दक्षिण अमेरिकामा कम्युनिस्टहरू थिए पूर्वी युरोपमा कम्युनिस्टहरू थिए कम्युनिस्टको आन्दोलनहरू भइरहेको थियो र उहाँले जुन नेपालको एउटा सामरिक अवस्थिति हेर्नुभयो त्यो अवस्थामा चाहिँ राजा त्यतिको राजतन्त्र जुन चाहिँ राष्ट्रवादी छ र हामी प्रजातन्त्रवादी मिल्दाखेरि यो देशको सुन्दर भविष्य छ त्यस कारण यस्तो खालको उतावला उग्रवादी र बाहिर विदेशी चाहिँ नेताको फोटो बोकेर उनीहरूको चाहिँ सिद्धान्तलाई कण्ठ पारेर उहाँको पृष्ठभूमिलाई यहाँसम्म चाहिँ मिलेज नमिलेज जबरजस्ती लाद्ने खालका यस्ता पार्टीसँग सहकार्य गऱ्यो भनेदेखि बाहिरी शक्तिहरूले खेलिदिन्छन् मुलुक अस्थिरतामा जान्छ भन्ने पहिलेदेखि नै उहाँको एउटा चाहिँ पूर्वाभास थियो बिचमा आएर बाध्यता त्यस्तो भइदियो पछि गएर झन् गिर्जा पिठाउ कोराएर त झनै बोक्नुपर्ने अवस्था आयो उनीहरूलाई त्यहाँदेखि अब यसरी हामीहरू अल्मुलिँदै यिनीहरूसँग घुलमिल गर्दै आएको भरि आखिरी हामीलाई यतिखेर एउटा किनारामा लगेर उतातिर जहाँ गइरहेका छन् जे अगाडि बिपीले भन्ने गर्नुहुन्थ्यो त्यो चरित्र फेरि पनि अहिले यहाँ देखिएको छ प्रमाणित भएको छ तर समय त्यस्तो छ अहिले के काहीँ न काहीँ अलिकति बाङ्गो टिङ्गो गरेर जाने सोच काङ्ग्रेसले राख्न सक्छ कि जो गल्ती हिजो भयो त्यसमा केही सच्याउनुपर्छ अब हामी पनि अलग ढङ्गले जाँदाखेरि काहीँ न काहीँ जनताले रुचाउने अलिकति पपुलर हुने त्यो ढङ्गले काङ्ग्रेसले सोच्ने अवस्थामा प्रवेश गरेका छ अहिले अब मूल कुरा त के हो भनेदेखि यो एउटा त प्रोपागन्डा हो हेर्नुहोस् होइन प्रोपागन्डामा यो अब कम्युनिस्टको प्रोपागन्डा नै सबभन्दा ठुलो अस्त्र हो उनले त जे पनि लेखिदिइरहेको हुन्छ भनिरहेको हुन्छ त्यही त पपुलिस्ट नाराहरू अलिक पपुलर लोकप्रिय पनि ल्याउला जनतालाई भ्रम पनि होला त्यो कसरी होइन जस्तो मात्रै होइन जस्तो अहिले यो त ठुलो उपलब्धि हो नि जुन हामीले दोस्रो तेस्रो तहको निर्वाचन सम्बन्ध गऱ्यौँ शेरबहादुरजीको नेतृत्वमा त्यो ठुलो उपलब्धि हो मधेसी दलका नेताहरू जो आन्दोलनमा थिए होइन जो चाहिँ सडकहरू चाहिँ बन्द गरेर हिँडिरहेको थिए कति चाहिँ मधेसी चाहिँ साथीहरूले शहादत प्राप्त गर्नुभयो होइन तोडफोड भयो नाकाबन्दी भयो यो साह्रो हामी चाहिँ खबरदारी संशोधन चाहिँ नगइकन हामी मान्दैनौँ हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो पहिचान हाम्रो पहुँच हाम्रो स्वायत्तता यदि चाहिँ प्राप्त हुँदैन भनेदेखि हामी चाहिँ यो संविधान मान्दैनौँ भनेर हिँडेर चुनाव बहिष्कार गरेका दलहरूलाई पनि अनबोर्ड ल्याएर निर्वाचन शान्ति सम्पन्न गराउनु एउटा पनि व्यक्तिको ज्यान नगुमाइकन चाहिँ यो निर्वाचन सम्पन्न गर्ने यो कुरा हामीले बाहिर मार्केटिङ गर्न सकेनौँ
होइन जुन चाहिँ माओवादीका प्रथम वर्ग चाहिँ ओलीजीले गर्न सक्नु भएको थिएन त्यो काम हामीले गरेका छौँ शान्तिपूर्ण तरिकाले स्थानीय तहको निर्वाचन जसै होस् हाम्रो अवस्था जसै होस् हुन्छ होला तर त्यो सम्पन्न हुनु भनेको यो पनि संविधान कारण भएन अहिलेको जटिल अवस्थामा मधेसलाई चाहिँ समग्र नेपालको चाहिँ राजनीतिमा चाहिँ एउटा चाहिँ राम्रोसँग मिलाएर अगाडि बढ्ने हिसाबको जुन राजनीति अहिले चाहिँ कङ्ग्रेसको नेतृत्वमा भइरहेको छ यो त ठुलो उपलब्धि हो र अब अबको दिनहरूमा हामीले यी चुनावमा जनताका जनजीविकाका मुद्दाहरू लाई अझ बढी सशक्त रूपमा लिएर जाने र जनतालाई उनीहरूको आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि अब धेरै समय पनि छैन उनीहरू धेरै पर्खिनै चाहँदैन जनताहरू उनीहरू त इमिडिएट रिटर्न चाहन्छन् अहिले नै चुनावमा हामी गयौँ भने पनि मैले के पाउँछु हामीले के पाउँछौँ र तपाईँले तुरन्त यहाँ गर्नु पऱ्यो भने त्यो कमिट पनि गराउने खालको किन उनीहरूलाई धैर्यता भएन पर्खिँदा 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 कहिले यो सरकार कहिले त्यो सरकार कहिले यो ढाँट कहिले त्यो ढाँट गर्दा गर्दा उनीहरूमा अब त्यो पेसेन्स उनीहरूले लुज गरिरहेको छन् यो पेसेन्स अहिले यहाँसम्म हामी जुन बसिरहेको छौँ शान्तिपूर्ण छ यो नेपाली जनता सोझा इमान्दार भएर हो हाम्रो भूगोलले गर्दाखेरि हो र हाम्रो पुरानो सभ्यताले गर्दाखेरि हो हाम्रो सभ्यताले हामीलाई अलिकति चाहिँ शान्तिपूर्ण अलिक स्वभावमा पनि इमान्दार बनाएको छ पुरानो हाम्रो सभ्यताको कारणबाट त्यत्रो सभ्यता र संस्कृतिको पनि हाम्रो चरित्रमा हाम्रो सोचमा प्रभाव भएको हुनाले अहिले जनताहरू उच्छृङ्खल चाहिँ एकदमै उत्तेजक भएर यो माओवादीको यो चाहिँ गृहयुद्ध त वास्तवमा धेरै विस्फोटक हुनुपर्ने हो राजा ज्ञानेन्द्रले सत्ता चाहिँ पुरा अन्त धुम्ब गोली चलाएर आफू पनि मारिएर छोड्नुपर्ने हो तर त्यो हाम्रो सभ्यता यति बलियो छ कि त्यो सभ्यताको कारणबाट ज्ञानेन्द्रलाई पनि सद्बुद्धि त्यो सभ्यता र त्यो संस्कृति त्यो धर्मले दियो कि होइन त्यो मैले क्वाइटली छोडिदिनुपर्छ भन्ने अन्त भएदेखि कति गोली हुन्थ्यो कति मारिन्थ्यो भन्दाखेरि त्यो सभ्यताको कारणबाट जनतामा त्यो धैर्यता छ त्यो धैर्यताको बाँध पनि बिस्तारै टुट्न सक्छ यसकारण फास्ट डेलिभरीको लागि जनताको जनजीविकाको मुद्दाहरूलाई उचालेर उहाँहरूको आधारभूत आवश्यकतालाई यथासक्दो चाँडो पुरा गर्ने खालको जुन एउटा चाहिँ हामीले नीति र कार्यक्रम ल्याउनुपर्छ त्यो नीति र कार्यक्रम घोषणा गर्दै फेरि यहाँ एमाले यसो गर भनेर हामीले पनि एकदम ठुल्ठुला नारा दिने ए अहिले नै हामी ठुल्ठुलो चाहिँ यसो गर्छौँ यसो पानी जाडो ल्याउँछौँ यहाँ पुरा बिजुली हावामा निकाल्छौँ भनेर भन्न थाल्यो भने घर घरमा हामी चाहिँ ग्यास पठाइदिन्छौँ अनि तपाईँहरूलाई पानी पनि चाहिँ ट्याङ्की राख्नु पर्दैन सिधै पाइप पाइपबाट पानी आउँछ विद्यालयको नजिकै आफ्नो घरको नजिकै चाहिँ तपाईँहरूलाई सबै खालको चाहिँ सुविधाहरू हामी प्राप्त गर्छौँ भन्ने खालको धेरै नपुग्ने हावादारी कुरा लिएर जाने होइन कि यथार्थ हाम्रो आर्थिक अवस्थाले धान्न सक्ने खालका र जनतालाई पनि सहज रूपमा त्यसलाई ग्राह्य गर्न सक्ने खालका त्यही हाम्रो नीति र कार्यक्रम लिएर हामीले अगाडि बढ्ने हो हस् डाक्टर साहब अरू केही विषयहरू पनि कुरा हुन सक्थ्यो समयले यति समय साथ दियो फेरि पछि कुरा बडो कार्यक्रममा आइदिनु धन्यवाद एकदम बडो महत्त्वपूर्ण समसामयिक विषयमा मलाई पनि आफ्ना मेरो पार्टीको धारणा राख्ने मौका दिनुभयो म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद डाक्टर साहब आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई लिएर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा हेर्दै रहनुहोला नमस्कार।